say? कडा रहेछ त यार, खतरा बना रहेछ त पुल त है भाइ। सयु ल गाइस, हामी चाहिँ नेपाल थप पुगिसकेका छौँ है। बिस्तारै यहाँबाट हाइवेको रोड हाइवे सर र जाँदै हो है। कल रिस्की हुन्छ, केयरफुल भएर हिँड्नुपर्ने हुन्छ बिस्तारै होइन। हेलो, गुड मर्निङ गाइज, वेलकम ब्याक टु माई च्यानल न्यु ब्लग। अनि आज पनि म नयाँ ब्लग लिएर हजुरहरू छ उपस्थित भइसकेको छु है। आजको दिन छुट्टै लागिरहेको छ, अनि आज बेलुका चाहिँ हामी सैलुङको लागि निस्किँदैछौँ है। टक्क लगाएर हामी छजना हुन्छौँ होला, झ्याप्प लगाएर होइन। अनि मैले चाहिँ फेरि यतापट्टि अगाडिको यो विन्डसिल्ड यस्तो खालको हालिदिएको के, नयाँ नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन, त्यस्तो खालको हालिदिएको। कस्तो लुक्स देखेको छ त्यो पनि यसो भनिदिनु होला है। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्दिनु होला, र साथमा रहेको बेल आइकन पनि बजाइदिनु होला है। त्यही भन्दै अब चाहिँ म अफिसको लागि अघि बढेँ है। सर र अफिस चाँडो पुग्ने, टक्क 9 to 5 गर्ने हो। अनि 5 बजे निस्केर हामी लाग्छौँ सैलुङतिर। बिन्दासमा है, टक्क लगाएर आनन्दले चिलमा गइदिनु पर्ने हुन्छ गाइस है। त्यही हो, हामीलाई टाढा पुग्नु छ, बिस्तारै जाने हो। त्यही 5 घन्टाको जस्तो टाइम हामीले इस्टिमेट गरेका छौँ है। 5 बजे हामी ट्याक्क निस्केको, झ्याप्प लगाएर मेरो पछाडि मनोज भाइ छ है, अनि सागर र नवीन अर्को बाइकमा छ, एन्ड रोशन भाइ र हाम्रो खडक भाइ छ है अर्कोमा। टक्क लगाएर अनि आजको बाइकको भन्नुपर्दाखेरि चाहिँ हामीसँग 2 NS छ, अनि एउटा MT-15 छ है। MT-15लाई अहिले हामी भेट्छौँ, सागरहरू हाम्रो पछाडि छ NSमा है। सागरको NS, मेरो NS, अनि हाम्रो खडक भाइको MT-15। ल गाइज, हाम्रो केटाहरू जोइन भइसकेको छ है MT-15मा, हाम्रो खडक भाइ र यता हाम्रो रोशन भाइ। ल हामी खै सागरहरू पछाडि रहेछ, केही छैन, अब चिलमा जानुपर्ने हुन्छ है। बल मजा लाग्छ गाइज, यस्तो बेलामा हिँड्न चाहिँ है, राइड भनेपछि यति खुसी लाग्छ कि होइन, यति खुसी लाग्छ त्यो भन्नै बयानै गर्न सक्दिनँ क्या म। यस्तो छ क्या, कडा छ क्या, कडा खुसी लाग्छ गाइज। वर्ल्ड डेस्टिनेसन विथ द होइन, एकदम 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 मिल्ने कम्पनी होइन, बबाल कम्बिनेसन मिल्छ क्या। अनि त्यही भइरहेको छ अहिले यता हाम्रो केटाहरू बबालै मिल्ने होइन, हाम्रो अफिसकै केटाहरू टक्क लगाएर सबैजना बबाल मिल्ने। अनि अहिले त्यो कम्पनी एकदम मिल्ने कम्पनी, एन्ड त्यसको साथसाथै हाम्रो डेस्टिनेसन बबाल है। त्यति भयो, के चाहिन्छ र आफ्नै त होइन होइन। अब त अहिले चाहिँ हामी एयरपोर्टको पछाडि हो, बिस्तारै जानुपर्ने हुन्छ। रातको टाइममा बाइक चलाउनु भनेको अलरेडी रिस्की नै हुन्छ होइन, त्यसमा अब झन् हतार गर्नु हुँदैन, बिस्तारै टक्क आफूले म्यानेज गर्दै कन्ट्रोल गर्दै हिँड्नु पर्ने हुन्छ गाइज है। ल गाइज, हामी चाहिँ यता धुलिहाल पुगिसक्यो है। टक्क लगाएर रातिको टाइममा के ब्लग गर्नु भनेर गरेको छैन, गरेको छैन, रेकर्ड चाहिँ खासै गरेको छैन। त्यही हो, ठाउँ ठाउँमा देखाउँला होइन, अब बिस्तारै हिँड्नु केटाहरू अगाडि गएको। हामी चाहिँ यसो खाजा चाहिँ अब धुलिहाल पुगेर खान्छौँ है। ए धुलिहाल रे, म्याक्री धुलिहाल यही हो होइन, उसमा दोलरघाट पुगेर खान्छौँ गाइज। टक्क लगाएर अब बिस्तारो यताबाट तल तल जाने, अब 5 खालसम्म त, 5 खाल कि के रे त्यो ठाउँको नाम भाइ, के भन्ने ठाउँसम्म रे अफ रोड, त्यो ठाउँको नाम के पो थियो नि एउटा, ए खावा, खावासम्म चाहिँ हामी अफ रोडै हुन्छ है गाइज। त्यसपछिदेखि चाहिँ बगालै छ रोड चाहिँ होइन, टक्क लगाएर बिस्तारै जानुपर्ने हुन्छ। सर र केटाहरू अगाडि गइसक्यो, अब अफ रोड फेस गर्नको लागि वी आर रेडी गाइज होइन। त्यही हो, झ्याप्प लगाएर टक्क यसरी यहाँबाट त यस्तो अफ रोड फेस गर्दै हिँड्नै पऱ्यो, के गर्ने, गाह्रो छ, चिसो छ, बुढी छैन भने जस्तै हो, बाइक छ, अफ रोड छ, पिच रोड छैन भने जस्तै हो क्या यो पनि होइन गाइज। अब बिस्तारै जानु पऱ्यो नि यहाँबाट सर र टक्क घुम्न आउँदाखेरि, यस्तो अलिकति अफ रोड भएन भने त फेरि एडभेन्चर हुँदैन क्या गाइज होइन। अफ रोड भएको नि एकदम फाइदाको कुरा हो गाइज, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यही भएर अफ रोड बिस्तारै आनन्दले गइदिने हो।
ल गाइज हामीले यता खावाको अफरोड सकेर पनि अब चाहिँ पिच रोडतिर जोइन भइसकेका छौँ है। त्यही हो अब चाहिँ सरर जाने हो होइन, टक्क लगाएर पिच रोड अफरोड सकिहाल्यो, ढुक्कै छ होइन गाइज। ल गाइज अब चाहिँ यसो खाजा खाएर पनि हिँडेको पाँच खालबाट होइन, टक्क अब झ्यापै मुडैतिर हुन्छ होला सायद खाना खानालाई। गाइज चल चाहिँ हामी ठ्याक्कै दोलरघाट पुग्यो है, टक्क लगाएर दोलरघाटको पुल ठ्याक्कै अगाडि। ओए बल बनाएको क्या हो पुल त, ओए कडा रहेछ त यार, खतरा बनाएको रहेछ त पुल त है भाइ, सही हो बबा बबल बनाइदिएछ यार म्याकुरी यार। अब खाना खाने हो, कस्तो बबल बनायो क्या यो भनेर अस्ति थाहा भयो, म अस्ति आइदिन्थेँ यार गाइज। ओइ के हो म्याकुरीहरू खाजा खाने भन्छ त, अम्ब्रेला छ है, अम्ब्रेला भोलि फर्किँदाखेरि हेरौँला। बुझ्नै गाह्रो हुने गरी यता मुडे टक्कको खाना खानु भएन, बसिरहेको छ। हाम्रो बाइकहरू यता छ टक्कमा तिनवटा, जहाँ पक्राएर खाना खानु हुनेहरू त्यहाँ बसिरहेको छ होइन। हाम्रो खाना बन्दैछ, हाल्दै हुनुहुन्छ दिदीमा त्यो माया जहिले चुडाने। यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो छुर्पी हो गाइस, यो चाहिँ यस छुर्पी होइन, टक्क लाने चाहिँ बहाल्छ। ल गाइज हामी चाहिँ यता मुडेबाट होइन टक्क खाना खाएर पनि हिँडिसक्यौँ है आनन्दले। अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, अब अफ रोड आयो नि त हाम्रो पिच जति सकिनु सकिसक्यो है, अब लगभग धेरै जस्तो त अफ रोडै मात्र छ भनेको सुनेको छु है। त्यही भएर हामी पहिला चाहिँ कालापानी भन्ने ठाउँ बसेका थियौँ होइन, अनि यसपालि चाहिँ हामी यता खोला खर्कसम्मै जाने भनेको। यताको दाइहरूले चाहिँ के सजेस्ट गर्नुभएको थियो भने खोला खर्क जानुभन्दा बरु नालापानीमै ए कालापानीमै बस्नु भन्ने कुरा गर्नुभएको थियो, तर हामीले चाहिँ उतै नै जाने विचार गर्यौँ है। अब 2.5 घन्टा जति लाग्छ भनेर भन्नुभएको छ, यतिको बाटो त ठिकै हो नि, 10 बजिसकेको छ होइन, अनि त्यही भएर अब त्यही 12:30-1 बजीतिर पुग्छौँ होला है। अनि सनसाइन पनि देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई, हेर्नु पनि पर्ने हुन्छ हामीले होइन, टक्क सनसाइन हेर्ने पारामा जाने हो। अब आज नसुते नि खासै केही फरक चाहिँ पर्नेवाला छैन, त्यही भन्दै अब बिस्तारै लागौँ है मजाले अफ रोड। हाल रातिको टाइम जङ्गल है, त्यही माथि एकडाहरू मात्र छ, एकडाहरूको साथमा अनि बाइक सरर जङ्गल राइड हानेर हो, जो मजै आइरहेको छ, चिसो चाहिँ बगालै चिसो छ है गाइज। त्यही हो अब रातितिर चाहिँ सहिल आउनुहुन्छ भने चाहिँ सक्दो धेरै नै बाग्लो लुगा लगाएर आउनु होला, त्यही हो अहिले जाडो महिना भएको भएर पनि बगाल चिसो भएको होला। अनि रोड चाहिँ अब अहिले पानी नपर्ने भएको भएर ठिकै छ बाटोहरू होइन, त्यस्तो धेरै ऊ छैन। अनि पहिला हामी आउँदाखेरि चाहिँ पानी पर्ने सिजनमा आएको थियो नि त, अनि त्यही भएर त्यो टाइममा चाहिँ बगालै ऊ थियो, यहाँबाट तल जस्तो लाग्यो क्या, उयाँनिर बोर्ड छ। कता हो भाइ, तल हो ऊ त्यही त्यही बोर्डबाट जस्तो लाग्यो, यहाँबाट चाहिँ तल रहेछ गाइज है। टक्क लगाएर यता तल बिस्तारै गइदिउँ, यस्तो राति छ है म्याकुरी जङ्गलको बाटो, बाटो राम्रो थाहा छैन, गुगल म्यापको भरमा हिँडिरहेको छौँ हामी। अब 23 किलोमिटर देखाएको छ गुगल म्यापले है, हामी चाहिँ सरर यता बाटो चाहिँ ठिकै रहेछ, कुनै कुनै ठाउँमा चाहिँ हल्का अलिकति एक्सट्रिम नै रहेछ होइन, अनि अरू त ठिक ठिकै छ है, त्यति यो भनेको त एकदम नर्मल हो होइन, अनि कुनै कुनै ठाउँ चाहिँ अलिकति एक्सट्रिम नै लाग्यो, ढुङ्गाहरू ठुल्ठुलो होइन, बोरालो झार्दाखेरि त खासै प्रब्लम हुँदैन, उकालो चढाउने बेलामा चाहिँ छिप्लिन्छ। त्यही भएर हामी सरर बिस्तारै जाँदैछौँ जङ्गल राइड, हवाल भइरहेको छ गाइज, उम्लिरहेको छ नि तातेर, के हुन्छ नि हुँदैन, कस्तो उम्लिएर एनएस किन सस्तो हुन्छ भने बल्ल थाहा भयो नि।
सैलुङको डाँडा त यो भएन यहीँबाट हो नि त सैलुङ डाँडा नि म्याक्री लोन क्लियर नहुन्जेलसम्म चाहिँ बाइकले केही दुःख दिएन लोन क्लियर भएपछि मलाई ऊ कलले उसले कल गरेर हेलो गुड मर्निङ गाइज वेलकम ब्याक टु माई च्यानल है गुड मर्निङ फ्रम सैलुङ है टक्क लागेर अहिले चाहिँ हामी उठिसकेका छौँ घाम लागिरहेको छ है बिस्तारै हेर्न सक्नुहुन्छ टक्क लागेर भ्यू हेर्नु न कडा छ है गाइज चाहिँ बवाल छ है टक्क लागेर त्यो देखाउन आएको अनि अब चाहिँ हामी फेरि माथि जानुपर्ने हुन्छ अन्त माथि डाँडामा होइन डाँडामा गएर भ्यू के कस्तो हुन्छ तपाईँहरूले देखाउँला यतापट्टि छ होइन यतापट्टि सनसाइन भयो अनि अर्को यता हिमाल छ है हिमाल अझै बवाल छ गाइज फेरि यता हेर्न सक्नुहुन्छ हिमालयन रेन्ज है बवाल खुलिरहेछ है सर र सयो अब हेरौँ अब माथि गएर भ्यू के कस्तो देखिन्छ होइन देखाइहाल्छु केटाहरू उठ्दैछ अनि यहाँ चाहिँ पुरै टुसारो लागेको छ क्या यस्तो छ यहाँ टुसारै टुसारो कडै छ यार सही छ यहाँनिर भरे प्लाइ भरे है यस्तो डेन्जर रहेछ यार सयो लगाइज अब हामी माथि पुगेर गर्छ खोला खर्कबाट माथि चढ्दैछौँ सैलुङतिर होइन सैलुङ भिटर जाँदैछौँ अहिले चाहिँ भर्याङमा बिस्तारै जाँदै हो होइन टक्क खडक भएर म केटाहरू अगाडि अगाडि गएँ रोशन भाइ त्यहाँ हिँड्नु नसकेर बसिरहेको छ खडक भाइ हिँड न यार के छ के छ तिमी भ्लग बनाउने होइन ए ल हाम्रो खडक भाइको च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो गाइज ल जेट्रेल भोक होइन लिङ्कमा हालिदिन्छु म टक्क लगाएर सब्सक्राइब गरिदिनु पऱ्यो गाइज के भयो गाह्रो छ गाह्रो भाइ यति हो हिँड्ने है यति हो सक्यो स्टामिना सक्यो यो भाइ त्यो कुकुर थाकेपछि उसले जिब्रो निकालेर बस्छ नि त्यस्तो देखिरहेको छु भाइ गाइस हल्का थाकिँदो रहेछ होइन त्यही हो त्यही पनि हामी बिस्तारै माथि चढ्दैछौँ होइन तपाईँहरूलाई बवालै भ्यू देखाउने छु होइन त्यही भन्दै ल अगाडि बढौँ यहाँ चाहिँ बवाल खाडो उकालो रहेछ कि हाम्रो त्यही भएर हेर न सर भ्यू चाहिँ म्याक्री भन्नै पर्दैन यस्तो बवाल छ यार सही ओपरै दामी देखिने गाई यार भ्यू त आम्मा कलेज सक्ने हो र होइन हामी हिमाल हेर्न आएको होइन टक्क हिमाल हेर्छौँ अलि यतापट्टि आएको गोठतिर होइन टक्क लगाएर केटाहरू माथि भिडियो खेल्नु दौडिँदै छ अनि म टक्क यतापट्टि आएर हेर्नु न सर कम बवाल छ होइन सही हो नि त गाइज बवाल बवाल नेपाल स्वर्ग छ गाइज होइन
अब यहाँबाट म तपाईँलाई यहाँबाट देख्ने हिमाल देखाउँछु। सो गाइज, हामी चाहिँ अहिले यता सैलुङको भ्युटारमा हो होइन, टक्क लगाएर पहिला नि हामी आएको थियौँ, भिडियो हेरिहाल्नुभयो होला, त्यही 3 महिना अगाडि आएको थियो होइन। अनि त्यो टाइममा चाहिँ कस्तो होइन, पानी पर्ने सिजन अनि बादल लाग्थ्यो नि त, त्यही भएर हिमालयन रेन्जहरू खासै राम्रो देखाएको थिएन। त्यतिखेर हामी सैलुङको हरियाली हेर्न आएको थियौँ होइन, त्यो भने यसपालि चाहिँ हामी सैलुङबाट देखिने हिमालयन रेन्जहरू हेर्न आएको कि खासमा मेनली चाहिँ होइन। अनि त्यो हिमालयन रेन्जहरू भपाल खुलेको छ, त्यो मैले भिडियो हालिदिइहाल्छु होइन, त्यो हेर्नु होला। अनि त्यही हो, बगान रमाइलो भइरहेछ यहाँबाट होइन। पहिला हामी काला पानीमा बसेका थियौँ भने होइन, यसपालि चाहिँ हामी खोला खर्कमा बसेका छौँ। काला पानी भनेको चाहिँ यतापट्टि हो है, अनि त्यसपछि खोला खर्क भने चाहिँ यता हो। अनि हामी आउँदा चाहिँ अब अस्ति मैले भन्दाखेरि चाहिँ उताबाट आउने हो भन्ने कुरा भएको थियो, अब यता के अरे सिन्धुलीबाट, हामी सिन्धुलीबाट नआइकन दोलखाबाट आयौँ। दोलखाबाट आयो भने अलिकति लङ अफ रोडहरू भवालै थियो होइन। अनि अब चाहिँ हामी फेरि सिन्धुलीबाट जाने कुरा भएको छ, यताबाट जाँदाखेरि चाहिँ सिन्धुलीबाट जाने हो। अब जाने खानसाना खाने अनि बिस्तारै घरतिर जाने हो गाइज है। अनि भिडियो के कस्तो लागिरहेछ तपाईँहरूलाई होइन, यसो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि त्यही हो, अब यसो के कस्तो हुन्छ होइन, फिडब्याकहरू पनि दिनु होला। त्यही भन्दै अब चाहिँ हामी यसो खाना खानलाई जान्छौँ हाम्रो खोला खर्कमा है त। ल गाइज, अहिले चाहिँ हामी यता गुम्बामा है, भ्युटारको अगाडि गुम्बामा लगाएर गुम्बाको भ्यू यस्तो छ मजाको होइन, भ्युटारको यतापट्टि छ, बबालै छ, बिस्तारै फर्किनुपर्ने हुन्छ। टक्क लगाएर तल जाने, खान्छन् हामी अनि बिस्तारै आनन्दले जाने हो। गाई चाहिँ हाम्रो तातो तातो मिठो खाना आइसकेको छ होइन, टक्क यो चाहिँ हाम्रो लोकल कुखुराको मासु होइन, ढ्याप्प खाएर जानुपर्ने हुन्छ। ठक्क लगाएर रोशन भाइमा एकरी मेरो बाघ खाइदिएला भनेर छिचिर हतार हतार गर्दै आइरहेको छ। एकैछिनमा टक्क खाएर हामी काठमाडौँतिर लाग्छौँ है त। गई कमला तामाङ सैलुङमा हामी यता बसेको थियौँ, नम्बर यसो नोट गर्न सक्नुहुन्छ होइन, यता के गरी सैलुङ यता खोला खर्कबाट आउनुहुन्छ भने
उहाँहरूको नम्बरमा कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ है। म नम्बर पनि लिङ्कमा पनि हालिदिन्छु, यो फोटोमा पनि छँदैछ है। टक्क लगाएर कन्ट्याक्ट गरेर सजिलै आउन सक्नुहुन्छ। अब हेरौँ अब यतापट्टिको बाटो के कस्तो छ होइन, त्यो बाटो हेरेपछि हामीलाई थाहा हुन्छ। बाटो नहेरिकन चाहिँ म तपाईँहरूलाई अब यही बाटो हिँड्नु भनेर रेकमेन्ड चाहिँ गर्दिनँ। पहिला यताको नि बाटो हेरौँ खुरकोटसम्मको होइन, त्यसपछि मात्र म तपाईँहरूलाई रेकमेन्ड गर्छु है त गाइज। त्यही हो, अनि अहिले चाहिँ म एमटी चलाउनु लागेको होइन, रोशन भाइले मेरो बाइक चलाउँछ अनि एकछिनपछि फेरि एक्सचेन्ज गर्छौँ हामी। त्यही हो, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है गाइज। टक्क लगाएर हामी यहाँबाट हिँडिसक्यौँ खोला खर्कबाट होइन, अब हेरौँ यतापट्टिको बाटो के कस्तो, ए यार सरी, बाटो के कस्तो छ होइन, अनि त्यो बाटो हेरेर चाहिँ तपाईँहरूलाई अपडेट दिन्छौँ होइन, कताबाट जाँदा सजिलो हुन्छ र कुन लङ पर्छ भनेर। हामीलाई हिजो चाहिँ के भएको थियो भने मुडेबाट नै हामीलाई यहाँ आइपुग्न लगभग 3 घन्टा जस्तो लागेको थियो क्या। हामी कति त्यस्तै 10-11 बजीतिरसम्म हामी उसमै थियौँ, 1 बजीतिर मात्र आइपुग्यो क्या। त्यही भएर अनि त्यहाँको नि अब तपाईँको मुडेबाटै त्यत्रो टाइम लाग्यो भनेपछि अझै मलाई यही लङ हो कि जस्तो त लागिरहेछ, तर हामीले चेक नगरिकन भन्ने कुरा आउँदैन नि त। अनि त्यही हो गाइस, त्यही भएर म तपाईँहरूलाई चाहिँ एकचोटि पहिला कन्फर्म गर्छु अनि कन्फर्म गरिसकेपछि मात्र यताबाट जानु होला भनेर भन्छु है। त्यही हो, बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ, यतैबाट जानुपर्ने रहेछ यार हामी पनि। ठिकै छ है, त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै आनन्दले जान्छौँ होइन। हेच गाइज, यहाँ चाहिँ होइन टाक गाउँको भाइब्स दिनेवाला ठाउँ छ है, बब्बाल छ बब्बाल है। म चाहिँ सकभर के रेकमेन्ड गर्छु भन्दा, मैले 2 ठाउँकै यसो चेक गर्दाखेरि होइन, यो बाटोभन्दा दोलखाकै बाटो ठिक जस्तो लाग्यो है। दोलखाकै बाटो आउनुभयो भने सजिलो। डेन्जर अफ रोडिङ यार, ओइ म्याक्री, यो बाटो त हुन त हो नि यस्तो खर्का आमा, लास्ट टाइम गएर मलाई जङ्गल जाने बाटो मात्र रहेछ भने त तनाव हुन्छ त। होइच, बाटो त बवाल है, एक्सट्रिम त खतरै एक्सट्रिम रहेछ गाइज। होइच, हाम्रो धन्न मलाई एमटी भएको भएर होइन इजी आइरहेछ है, हामीलाई त्यस्तो साह्रो ओर्लिनै पर्ने यताउता केही भएन क्या, इजी आइरहेको छ होस् अहिले चाहिँ। तर तिमीलाई चाहिँ मलाई बाइकको माया धेरै नै लागिसक्यो होला है। जङ्गल सफारी जसरी हिँड्नु परे यार, माकुरी बाटो त कहाँ हो कहाँ हो केही थाहा छैन यार, हराएको हरै, स्थानीयहरूसँग सोधेर होइन हिँडिरहेको बाटो। अब यो बाटो चाहिँ सर्टकट भन्नुभयो, सो हामी यो बाटो आएको, हेरौँ सर्टकट त सर्टकटै होला, अफरोडको चाहिँ बाउ हो कि के हो रहेछ। त्यही पनि अब अहिलेसम्म गइरहेकै छ मजाले, त्यही भनौँ न होइन। ल गाइज, हामी यताबाट फर्किँदैछौँ होइन, ठ्याक्क लोकेसन चाहिँ राम्रोसित थाहा भएन, अनि यहाँबाट बवाल बवाल भ्यूहरू देखिने रहेछ है, अनि यहाँबाट नेपाल थोक चाहिँ त्यही कति किलोमिटर, 7 किलोमिटर भने होइन भाइ, 10 किलोमिटर, यहाँबाट 10 किलोमिटर छ अरे होइन। ओए हो रहेछ, ऊ यहाँ तलतिर हो क्या, हो यो हल्का मिलाइदेऊ त, भने हल्का मिलाइदेऊ त, ब्याग ब्याग लुरुक्क बाहिर झर्ना लागे जस्तो हुँदो रहेछ। ए ल मिल, अलि भित्र हालिदेऊ न, अहिले चाहिँ अहिले भित्र हालिदेऊ, अहिले आफै बाहिर बस्छ होला हो। ल ए ठिक छ ठिक छ, ल सर र यहाँबाट तल नेपाल थोक देखिने लगाइरह है, अनि त्यही भएर टक्क लगाएर हामी बिस्तारै जाँदैछ। अहिले एकचोटि टाइट गरिदेऊ न, माथिपट्टि माथिपट्टि नै हालिदेऊ न, अलिक अलिक कस्तो उयो हुँदो रहेछ क्या मलाई चाहिँ, त्यही भएर क्या सर र होइन हामी तल तल जाँदै हो, बबाल धुलो खाइरहेको छ गाई जाँदा है। अनि म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भने होइन,
यदि सैलुङ जाँदै हुनुहुन्छ भने यता नेपाल थकको बाटो भन्दा पनि तपाईँहरूलाई दोलखाको बाटो चाहिँ एकदम बेस्ट हुन्छ है। म चाहिँ दुई ठाउँबाटै गएको भएर चाहिँ मेरो आफ्नो एक्सपिरियन्स सुनाइरहेको छु होइन। आज यत्रो धेरै धुलो खानु पऱ्यो भनेर फ्रस्ट्रेसन यताउता भन्न खोजेको केही पनि होइन होइन, तर अब अनेस्टली भन्नुपर्दा दुई ठाउँबाटै जाँदाको एक्सपिरियन्स हेर्दा होइन, जस मलाई त्यही बाटो ठिक लाग्यो। किनभने अब यो बाटो चाहिँ हल्का लङ पनि लङै छ, लङ त अब लगभग डिस्टेन्स उति उति नै पर्छ होला, तर यहाँबाट अफरोडिङ धेरै भेटिन्छ क्या। तपाईँको उता दोलखाबाट जानुभयो भने दोलखाबाट तपाईँको त्यही मुढे मुढे भनेको तपाईँको जुन त्यो खाडी चौरबाट तपाईँको माथि लागेर जुन दोलखा साइड जान्छ नि हो त्यो साइडबाट चाहिँ त्यस्तै अलि माथि हो 22 घुम्ती यताउता पुगेपछि मुढे मुढेबाट चाहिँ तपाईँको राइट लागेर जानुपर्ने हुन्छ होइन, त्यहाँदेखि मात्र अफरोड स्टार्ट हुन्छ भने यहाँको चाहिँ नेपालबाट नै अफरोड स्टार्ट हुने रहेछ। अनि सो त्यही भएर तपाईँको अफरोडिङ चाहिँ अफरोडिङ गर्ने बाइक नै छ भने चाहिँ होइन यो बाटो आउँदाखेरि पनि ठिकै होला, तर धुलो धेरै खानुपर्छ है, नत्र अब अफरोडिङ ठिकै गर्ने अनि फिज पनि राम्रै हिँड्ने भन्नुभयो भने चाहिँ दोलखाको बाटो इज बेस्ट है, म त्यही भन्छु। अनि त्यो अब यता कुरा रह्यो होइन कतापट्टि बस्ने कालापानी कि यता के अरे हाम्रो उसो हिजो बसेको ठाउँ कहाँ अरे भाइ, खोला खर्क बस्ने कुरा भयो होइन, खोला खर्क बस्नुहुन्छ भने चाहिँ तपाईँको कस्तो भने दोलखाबाट आएर खोला खर्क बस्न नि मिल्छ, तर कस्तो हुन्छ भने तपाईँको यता कालापानीभन्दा अलिकति तलबाट चाहिँ अलिकति चेन्ज लिएर तपाईँको तलको जङ्गलको बाटो आउनुपर्ने हुँदोरहेछ क्या। अनि त्यो बाटो चाहिँ हिजो हामी आएको त्यो बाटो बबाल एक्सट्रिम छ, त्योभन्दा बरु आउँदाखेरि कालापानीबाटै चाहिँ कालापानीमा बसेर त्यहाँबाट माथि आउँदा पनि एकदम बेस्टै हुन्छ जस्तो लाग्यो है। त्यही हो मैले चाहिँ आफ्नो ओपिनियन भनेको हो होइन, अब तपाईँहरूलाई के कस्तो राम्रो लाग्छ के छ त्यही अनुसारले आउनु सक्नुहुन्छ है, स्टडी गर्नु रिसर्च गर्नु जानुभन्दा अगाडि होइन। हामी पनि त्यही अब जा सुकै जानुभन्दा अगाडि के कस्तो छ स्थानीय छ कि छैन होइन, रिसोर्टहरू के छ कि छैन, होमस्टे छ कि छैन है, कतिको फेसिलिटी छ भनेर बुझ्न चाहिँ बुझ्छौँ। अनि कतिवटा ठाउँहरू हुन्छ क्या तपाईँको त्यस्तो राम्रोसँग नचलेको होइन, अब राम्रोसँगै चले तापनि ट्रान्सपोर्टेसन चाहिँ अलिकति प्रब्लम भएको त्यस्तो ठाउँहरूमा चाहिँ बिस्तारै बिस्तारै बुझ्दै गरेर अनि आफ्नो आइडियाहरू भन्ने हो क्या। त्यही हो गाइज, अब यस्तो रात पनि पर्न लाग्यो होइन, आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होइन, भिडियो मन पऱ्यो लाइक सेयर अनि च्यानल हुन्छ सब्सक्राइब गर्न नभुल्दिनु होला र साथमा रहेको बेल आइकन पनि बजाउन नभुल्दिनु होला। त्यति भन्दै आजको ब्लग चाहिँ यहीँ टुङ्गाउँछु है, बिस्तारै घरै जाने हो, त्यो बाटो नै के देखाइरहनु, भोलि पर्सि अब यता घडीतिर नै आउँला, त्यो टाइममा चाहिँ तपाईँको त्यो बाटो क्लियरली देखाउँला है। ल गाइज, अब अर्को ब्लगमा भेटौँला, त्यतिसम्मको लागि बाई बाई।